होम कुकिङ च्यानलमा हजुरलाई स्वागत छ। आज चाहिँ म दही पुरी बनाउन जाँदैछु। दही पुरी बनाउनको लागि मैले यहाँ पुरी लिइसकेको छु। यहाँ आलु थोरै बिरे नुन हालिदिँदैछु, लाल मिर्च, कश्मिरी लाल मिर्च, थोरै चाट मसला, थोरै नुन। मजाले सबैतिर मिक्स गर्नु होला। हजुरले यसमा मुङ खोस्टे दाल उमालेर पनि हाल्न सक्नुहुन्छ स्टिम गरेर। मैले चाहिँ हालिनँ। हाम्रो आलु रेडी भइसकेको छ। सबैमा आलु फिलअप गर्नु होला। आलु हालिसकेपछि यसमा म प्याज हाल्न जाँदैछु। प्याज हालेपछि बलबेरा, थोरै थोरै धनियाँहरू, थोरै दही, अब चाहिँ म यसमा धनियाँको अचार हाल्न जाँदैछु। अब यसमा चाहिँ म इमलीको अचार हाल्न जाँदैछु। यो अलरेडी मैले बनाइसकेको छु। हजुरले रेसिपीमा हेर्न सक्नुहुन्छ। थोरै चाट मसला माथिबाट। यसमा चाहिँ म माथिबाट भुजिया हाल्न जाँदैछु। फेरि पनि अन्तिममा म माथिबाट थोरै थोरै दही, भुजिया, थोरै थोरै फेरि इमलीलाई माथिबाट। हाम्रो दही पुरी रेडी भइसकेको छ। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।